थब थी मुआ तो काटर नहीं नमर से टाउको में ढुंगा हाने कि ढुंगा फुटा अलसम कोई धड़कर हिड़क इस यहाँ लिया इसलिए यहाँ लियान को कारण तो इसलिए मर्न को प्लान कर लिया इसलिए यहाँ लियान को लगी लिया धेरे भी भाग आगे धेरे भाग अरे खाते बस हाल चुनौत युगमुठी लिखे थोब चिक्चिक दौड़ाते चुस बस हाल युगमुठी लेखी दौड़ाते हेला थोब थी तुम हेला लोला दर्शकबिन हामी अहिले घटनास्थलतर्फ अगाडी बढिरहेका छौं। गोदावरी नगरपालिकाको वडा नम्बर 7 देवी चौक भन्ने स्थानतर्फ अगाडी बढिरहेका छौं। यहाँबाट तलतिर चाहिँ अब सेवन गर्नुभएको हो, तर त्यो दिन अरू बेला जस्तो धेरै गर्नुभएको थिएन क्या। कति बोतल जति उहाँले मादक पदार्थ खानुभयो के? बोतल होइन, जम्मा 2 ग्लास खानुभएको थियो उहाँ। तर उसको बुढीको कुरा अनुसार चाहिँ बुढी नै हो कि भन्ने शङ्का भइरहेछ। हामीलाई चाहिँ जाँदाखेरि म भोलि गाउँ जाँदैछु, मेरो यहाँ भएको पैसाहरू सबै मेरो साथीभाइले दिन्छ भनेर जानुभएको थियो कि। ए यहाँ पनि उधारो छ? छ। त्यो बेलामा नौलो मान्छे नै आउनु भएको थिएन, उहाँ त नौलो रहेछ नाम सुन्दा त हामीले देख्न चाहिँ देखेन है। झारीबाट कोही एकजना केटा निस्केको थियो, त्यसलाई ओ यहाँ झारीमा यति राति किन के गरेर बसेको भनेर त्यसले भङ्का भुङ्का हालेको रे। साडा भाइले चाहिँ बाटोमा बसेको मान्छेले यसरी नगर्नु नगर्नु भनेर अन्डा लानुभएको थियो, यसरी छेक्दाखेरि अन्डाहरू सबै भुवामा झरेछ। भाइ चाहिँले छुट्याउँदा छुट्याउँदै छुट्याउनु नसकेपछि त्यो मान्छे ढलेपछि त्यो मान्छेले खुकुर निकाल्यो रे कि, पछाडिबाट खुकुर निकाल्यो। अनि म चाहिँ यता भागेर आएँ, ऊ चाहिँ उता भागेर गयो भनेको, त्यति मात्रै भनेको क्या। जस्तो त्यो दिन चाहिँ साडो भाइ यानि कि ज्ञान कुमार सिङताङ चाहिँ यहाँ काप्दै आएको बेलुका आउनु भएको, यहाँबाट केही समय अगाडि चाहिँ मादक पदार्थ सेवन गरेर सँगै जानुभयो, तर एकछिन त्यसको केही समय कति समयपछि लगभग केही अन्दाज गर्न सकिन्छ? आधी घन्टा जति होला। आधी घन्टा पछि यहाँ आएर काँप्दै काँप्दै बेहोस हुनुभयो, लड्नुभयो फेरि उहाँसँगै जानुभयो? जानुभयो। अनि यहाँ खाँदा तपाईँले देखेको व्यक्ति अचानक त्यो सुन्दा छोरी कस्तो महसुस गर्नु? धेरै नराम्रो महसुस भयो मलाई त। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन जनगुनासोमा निरन्तर हामीले राजकुमार बोलोन र मनोज मगर भनिने मनोज सार्की दुवैजना मृत अवस्थामा भेटिएका थिए। राजकुमार बोलोनको निर्मम तरिकाले हत्या गरिएको छ। दर्शकबिन सोही विषयलाई लिएर हामी ठ्याक्कै सुरुको दिनमा राजकुमार बोलोनको मृत्यु हुनुभन्दा अगाडि उनी यो रेस्टुरेन्टमा मादक पदार्थ सेवन गरेका थिए, उनलाई के थाहा आजको रात उनको अन्तिम रात हो भनेर। उनी मादक पदार्थ सेवन गरे, साउनीलाई मेरो पैसा साडु भाइले दिन्छन्, म गाउँ जाँदैछु, चिन्ता नगर्नुहोला भनेर उधारो रक्सी खाएर निस्किएका राजकुमार बोलोनको अचानक हत्या गरियो। बाँकी कुराकानी भने रेस्टुरेन्टकी साउनीसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेस गर्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त। रमा डिमडिम। रमा है, रामा। हजुर यहाँ व्यवसाय गरिरहनु भएको हो? हजुर। जुन दिन यो राजकुमार बुलोन लगायतका साथीहरूले चाहिँ यहाँ मादक पदार्थ सेवन गरेका थिए भन्ने कुरा आयो, यो कतिको सत्य हो? उहाँले सेवन गर्नुभएको हो, तर त्यो दिन अरू बेला जस्तो धेरै गर्नुभएको थिएन क्या। को को हुनुहुन्थ्यो यहाँ त्यो बेलामा? त यो गाउँको अरू अरू दाजुभाइ पनि हुनुहुन्थ्यो, उतापट्टिको पनि हुनुहुन्थ्यो, त्यहाँतिरको सबै हुनुहुन्थ्यो क्या।
त्यही त ठ्याक्कै भन्नुपर्दा चिन्नुहुन्छ होला नि त उहाँहरूसँगै बसेर खाँदा चाहिँ को को हुनुहुन्थ्यो भन्नुहोस् त उहाँहरूसँगै बसेर खाँदा त को भने त्यो एउटा खै मलाई खासै फेरि नामै याद छैन कि त्यो एकजना उतापट्टिको दाई हुनुहुन्थ्यो त्यो के भन्छ सुनिल भन्नुहुन्छ क्या उहाँको नाम चाहिँ एकजना सुनिल भन्ने चाहिँ उतापट्टि गाउँको दाई अनि अनि अर्को त्यही उसकै सर्ट बाहिर सर्ट दाई भयो अनि अर्को को भने अरू को पो थियो उताको भाइ थियो एकजना विनोद भन्ने विनोद सुनिल लगायत साडो भाइ थियो जुन राजकुमार बुलोनको साडो भाइ लगायत कतिजना हुनुहुन्थ्यो यहाँ त्यो बेलामा त हुनुहुन्थ्यो 10-11 नै मान्छे त नै तर खाने बेलामा चाहिँ उहाँहरू मात्रै हो कि उहाँहरू कामबाट आउनु भएको थियो उता काम गरेर काम छुटेर आउनु भएछ काम गर्ने भाइहरू थियो काम गर्ने भाइहरू उहाँहरूसँगै काम गर्ने हो त्यो 10-12 10-12 होइन 4 हो कि 5 सँगै काम गर्ने हो अरू चाहिँ अरू गाउँतिरको अरू काममै छुट्टी भएर आउनुभयो ए भनेपछि अरू अन्य अन्य स्थानका व्यक्तिहरू थिए तर राजकुमार बुलोनसँग सुनिल लगायत उहाँको साडो भाइ र अर्को के नाम भन्नुभयो विनोद विनोद चाहिँ साथमा हुनुहुन्थ्यो होइन कति बोतल जति उहाँले मादक पदार्थ खानुभयो के के खानुभयो होइन जम्मा 2 खानु भएको थियो उहाँले त लोकल लोकल हजुर बोतलको लिनुहुन्न लोकल मात्रै लोकल खानुभएको थियो 2 अरूले अरूले नि त्यही 1-2 सबैजनासँगै बसेर खानुभयो त्यसपछि सबैजना सँगसँगै लाग्नु भएको थियो त्यतिखेर यहाँ केही भन्छन् केही भए तपाईँले थाहा पाउनुभयो केही खाने बेलामा त म थिएन म उतापट्टि मेरो पछाडि काम हुन्थ्यो प्रायः जस्तो मेरो भित्र चाहिँ बुढा बस्नुहुन्थ्यो कि त्यो बेलामा बेलुका हो नि त 7-8 थियो मेरो चाहिँ त्यतिखेरसम्मै काम थियो कि त्यो बेलामा श्रीमान कहाँ हुनुहुन्छ यहीँ हुनुहुन्छ यहीँ हुनुहुन्छ पछाडिपट्टि हुनुहुन्छ उहाँहरू त्यसरी 1-2 खानुभयो त्यतिखेर जानुभयो म यता आउँदाखेरि जानुभएको थियो कि बिचमा केही तपाईँले चाहिँ थाहा पाउनु भयो भएन हल्ला झगडा एक आपसमा केही भन्छन् गरेको त्यस्तो केही भएको थिएन उहाँको त्यो बेलामा हामीलाई चाहिँ जाँदाखेरि म भोलि गाउँ जाँदैछु मेरो यहाँ भएको पैसाहरू सबै मेरो सर भाइले दिन्छ भनेर जानुभएको थियो कि ए यहाँ पनि उधारो छ ए म गाउँ जाँदैछु तपाईँको पैसा चाहिँ मेरो साडो भाइले दिन्छ भनेर मेरो साडो भाइले सबै दिन्छ जिम्मेवार चाहिँ साडो भाइ भयो भनेर जानुभएको थियो घरमा चाहिँ त्यसपछि के भयो हामीलाई थाहा छैन यहाँबाट निस्केपछि तपाईँले थाहा पाउनुभयो होला अहिले चाहिँ राजकुमार बुलोनको खुकुरी प्रहार गरेर यानि कि धारिलो हतियार प्रहार गरेर हत्या गरियो थाहा पाउनुभयो नि त्यो त थाहा पाएँ घटनास्थलमा जानुभयो गएको थियो तर मैले हेरेन हेर्नु भएन है जस्तो अर्को एकजनाको ठ्याक्कै उहाँको राजकुमार बुलोनको सपदेखि जहाँ उहाँको सप परेको थियो त्योभन्दा 40-50 मुनि जङ्गलमा चाहिँ अर्को सप भेटियो ती व्यक्ति पनि साथमै थिए या थिएनन् त्यो बेलामा यहाँ थिएन थिएनन् ती चाहिँ यहाँ खाना आएका थिएनन् त्यो बेलामा नौलो मान्छे नै आउनु भएको थिएन उहाँ त नौलो रहेछ नाम सुन्दा त हामीले देख्न चाहिँ देखेन है नाम चाहिँ नौलो नै थियो तर त्यो दिनमा नौलो मान्छे नै आएकै छैन पसलमा त्यहाँ तल्लो स्थानमा भेटिएको सप जसको नाम चाहिँ मनोज मगर भन्ने व्यक्तिलाई चिन्नुहुन्थेन आहा हामीले त चिन्दिनँ यहाँ उपनाम लिएर चाहिँ बस्नु भएको रहेछ मनोज मगर भनेर तर मनोज सार्की भन्ने कुरा चाहिँ आयो होइन अझै अनुसन्धानकै क्रममा छ ती व्यक्तिलाई देख्नु भएको थिएन हामीले देखेको थिएन मृत्यु भएपछि चाहिँ लास्ट चाहिँ देखेको हो तर त्यो प्याकिङ भइसकेको थियो कि हामी हेर्न चाहिँ गएको तल यहाँ चाहिँ ती व्यक्ति समावेश थिएन बाँकी सबैलाई चिन्नुहुन्छ जो त्यो दिन यहाँ थिए सबै चिन्छु आज यस्तो घटना घटिरहेको छ तपाईँको भनाइ चाहिँ के छ त कसले गर्यो होला यो हत्या के भन्छन् यहाँ गाउँ समाजमा केही कुराहरू सुन्नु भएको छ यहाँ गाउँ समाजमा त अब त्यत्रो अनुसन्धान भइसक्यो कसैले पत्तै लागेको छैन तर उसको बुढीको कुरा अनुसार चाहिँ बुढी नै हो कि भन्ने शङ्का भइरहेछ साडो भाइ लगायत बहिनी लगायतका टिमहरू थिए भन्ने कुरा आयो पल्लो गाउँको हुनुहुन्छ उहाँहरूलाई पनि पहिलादेखि नै चिन्नुहुन्थ्यो या
भर्खरै भर्खरै चिन्न सुरु गर्नुभयो त्यो उसको सालीलाई. हजुर, उसको सालीलाई त पहिल्यैदेखि चिन्थ्यो है. कस्तो स्वभावको हुनुहुन्थ्यो? हामीसँग त खासै पसलमा आउँदाखेरि मात्रै बोल्ने हो, राम्रै स्वभावको थियो. हामीले पसल राखेर नि धेरै भएको छैन नि त, यहाँ बैशाखदेखि मात्रै हो. त्यसपछि राम्रै हो, हामीसँग त राम्रै. अब उनीहरू घरमा गएर बोल्ने कुराकानी गर्ने भएको छैन नि त हाम्रो. पसलमा आउँदा त राम्रै बोल्नुहुन्थ्यो, राम्रै कुराकानी हुन्थ्यो. अहिले उहाँहरू पनि समावेश भएको भनेर प्रहरीले आशंकाकै आधारमा उहाँहरूलाई चाहिँ हिरासतमा लिएको छ, थाहा पाउनुभयो? हजुर, थाहा पाएको. अन्य कसै थिए कि भन्ने आशंका तपाईँहरूका के भन्नुहुन्छ? मसँग त त्यस्तो केही छैन, मैले त त्यस्तो शङ्का गर्ने मान्छे नै छैन यहाँतिर कसलाई गर्नु. अन्तिममा केही भन्न चाहनुहुन्छ? अब यदि उनीहरू नै हत्यारा हो भने तिनीहरूलाई अब नियन्त्रण दिने, सजाय दिने, त्यति मात्रै हो. अब यहाँ त्यो दिन अन्तिम रात रहेछ, उनको त्यो अन्तिम दिन पनि रहेछ होइन, राजकुमार बुलोनको. यहाँ खाँदा तपाईँले देखेको व्यक्ति अचानक त्यो सुन्दारको दिन कस्तो महसुस गर्नु? धेरै नराम्रो महसुस भयो मलाई त. म त्यहाँ ऊ भएपछि हेर्न गएको थियो, तर हेर्न चाहिँ सकेन. म यताबाट डाँडामै बस्यो, त्यहाँ डाँडापछि फर्केपछि म बिराम भयो नि, त्यो दिन उठ्नै सकेन. त्यो देखेर? देखेन, मैले देख्न चाहिँ देखेन. त्यो दिमागमा अब त्यस्तो त्यस्तो कसरी भयो के भयो त्यस्तो घुमेर म अचानक ऊ भएँ कि, म आफै फेल भयो. आफ्नै होटेलमा अघिल्लो दिन खाएका व्यक्ति है, कस्तो स्वभावका थिए त्यो मान्छे? त हामीसँग त राम्रै बोल्थ्यो, राम्रै स्वभावको थियो. यो गाउँमा आएर धेरै भएको छैन, अरू गाउँमा आएको उसले नराम्रो कसलाई बोल्छ र. कति समय भएको थियो? त्यही 3 महिना जति मात्रै भयो. 3 महिना जति? हजुर. केही समय अगाडि चाहिँ मेरो श्रीमानको धेरैजनासँग दुश्मनी छ भन्ने कुराहरू चाहिँ त्यो भन्दा त्यस्तै होला, कति 4-5 दिन अगाडि मात्रै होला. 4-5 दिन अगाडि यहाँ चाहिँ श्रीमान क्यारम बोर्ड खेलिराख्नु भएको. श्रीमान चाहिँ क्यारम बोर्ड त्यही राजकुमार बुलोन होइन बस्नुहुन्छ. त्यो श्रीमती चाहिँ यहाँ उयो बेन्चमा बस्नुहुन्छ कि, बस्नुहुन्छ. अनि त्यो अब हामीले चिन्दै नचिने मान्छेमा म नि धेरै बोल्दिनँ नि त. अनि उसलाई सामान केही चाहिँदाखेरि बोल्थ्यो. अनि एकाछि मैले चाहिँ किन यसरी बुढालाई पर्खेर बसेको त घर गएँ हुन्थ्यो त दिदी भनेको त है, त्यसले त्यस्तो भन्नुहुन्थ्यो कि घर गएँ भने मलाई पिट्छ, गाली गर्छ, म पहिला गएँ भने भनेर भन्थ्यो कि त्यसले. अनि त्यही भएर त्यस्तै कुरामा निस्क्यो कि, त्यहाँदेखि त्यस्तो भन्थ्यो बुझ्यो. जस्तो त्यो दिन चाहिँ साडो भाइ यानि कि ज्ञान कुमार सिङताङ चाहिँ यहाँ काँप्दै आएको बेलुका आउनु भएको थियो. यहाँबाट केही समय अगाडि चाहिँ मादक पदार्थ सेवन गरेर सँगै जानुभयो, तर त्यसको केही समय कति समयपछि लगभग केही अन्दाज गर्न सकिन्छ? आधी घन्टा जति होला. आधी घन्टा पछि यहाँ आएर काँप्दै काँप्दै बेहोस हुनुभयो, लड्नुभयो. यहाँ टङरङ्गै लड्नुभयो. अनि मैले चाहिँ के भयो भन्दाखेरि उहाँले यस्तो यस्तो गरेर उता देखाउनु भयो, यहाँ तलको दाएर अर्को दाए जानुभयो. फेरि उहाँसँगै जानुभयो? उहाँसँगै जानुभयो. अनि उहाँ अब बाटोतिर केही देखे पनि केही ऊ गरेन कि, उहाँहरूले चाहिँ देख्न त देख्यो होला है, ब्लड र चप्पल देखेको भन्दै थियो कि, ब्लड र चप्पल देख्यो अरू केही पनि देखेन, मान्छे भाग्यो होला भन्ठान्यो होला. अब राति बेलामा एक्लै एक्लै को हेर्छ होइन भनेपछि तत्काल त्यहाँ चाहिँ सब छैन या त्यस्तो केही थाहा भएन, चप्पल र केही चाहिँ देख्यो, देख्नु भएको रे उहाँले. उहाँहरू आएर भन्नुभयो जो अहिले प्रहरी हिरासतमा हुनुहुन्छ होइन? त्यो उहाँले होइन, मलाई त ऊ यहाँको तलको दाईले भन्नुभएको. तलको दाईले त्यो ज्ञान कुमार सिंह दानलाई घरसम्म छोडेर फर्केर यहाँ आउनुभएको थियो कि. अनि मैले चाहिँ के भएछ श्याम दाई भन्दाखेरि उहाँले त्यस्तो भन्नुभयो, चप्पल र ब्लड मात्र थोरै रहेछ, मैले केही देखेन भन्नुहुन्थ्यो. भनेपछि उहाँले नै घर लगेर छोड्नुभयो? उहाँले नै घर लगेर छोड्नुभएको. अनि उहाँ फेरि फर्केर यहाँ आउनुभएको थियो. तर तत्कालीन साडु भाइले चाहिँ यस्तो भयो उस्तो भयो भन्न सक्ने अवस्था थिएन, केही भनेन, कापिराखेको कामिरहेको थियो, चप्पलै हातमा यसरी बोकेर आउनु भएछ. झाडीबाट कोही एकजना केटा निस्किएको थियो,
त्यसलाई ओ यहाँ झारीमा यति राति किन के गरेर बसेको भनेर त्यसले बङ्का बङ्गा हानेको रे साडा भाइले चाहिँ बाटोमा बसेको मान्छेले यसरी नगर्नु नगर्नु भनेर अन्डा लानु भएको थियो यसरी छेक्दाखेरि अन्डाहरू सबै भुइँमा झरेछौँ फाटफुट भयो पुरै पाँचवटा अन्डा लानु भएको थियो यहीँबाट अनि त्यसरी झगडा भयो भनेर यहाँ आउनुभएको थियो कि पछि अनि त्यो मान्छे अब त्यहाँ जो त्यहाँबाट निस्क्यो नि त्यो मान्छेलाई चाहिँ पिर्न थालेर यहाँबाट गएको त्यो मृतकले पिर्न थालेपछि त्यो भाइजाइले छुट्याउँदा छुट्याउँदै छुट्याउनु नसकेपछि त्यो मान्छे ढलेपछि त्यो मान्छेले खुकुर निकाल्यो रे कि पछाडिबाट खुकुर निकाल्यो अनि म चाहिँ यता भागेर आयो ऊ चाहिँ उता भागेर गयो भनेको त्यति मात्रै भनेको हामीलाई साडो भाइले